आज तपाईँहरूलाई दिउँसो भयो भने मलाई है एभ्रीवन नमस्ते गुड मर्निङ सबैजनालाई वेलकम ब्याक अगेन है तपाईँलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा है होप सो तपाईँहरू ठिकै हुनुहुन्छ होला भन्नुपर्दा म पनि ठिकै छु है त है भन्नुपर्दा मात्रै तर ठिक चाहिँ छु अरे एकदम यस्तो दुखेर होइन कस्तो भइरहेको छ सो गाइस है फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी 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 है इन्डिपेन्डेन्स डे टु अल है सबैजनालाई एकदम इन्डिपेन्डेन्स डेको शुभकामना छ है र गाइस है अब आज चाहिँ मेरो ड्युटी चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै दिन भयो क्या भ्लग पनि आएको छैन होइन किनभने मलाई धेरैजनाले मेसेज पनि गरिसक्यो होइन धेरैजना भाइहरू हो नि त मेरोमा त्यस्तो बिग फ्यान फलोइङ नै होला तर भाइ कतिजना छ जसले मलाई रुचाएर होइन ल दा आउँदैन त भ्लग तपाईँको आउनुपर्छ त के हुँदैछ भन्ने कुरा गर्दैछ आइएम सो सरी फर द्याट अब म कन्टिन्यूमै गर्नेछु है र गाइस है अब चाहिँ के गर्छ हामी बहुत छोरा मिलेर चाहिँ हामी ब्रेकफास्ट गर्नेछौँ है हजुर लु नानी यहाँ देखाइदिनु बाँस त बाहिर बाहिर पो गर्छु त अन्त बाँस त यहाँ छ नि यहाँ यहाँ छिरो नि छिरो गुड मर्निङ खोइ अन्त ए लु नानी अन्त गाडीमा ए अरू ठुलै रहेछ त अन्त सुकै छ हो अब टु फ्ल्याग ए जनावर नदेखाउनु लु लु जाउँ यता राख्नु नि त बाहिर जाउँ बाँस पनि जानुपर्छ नानी ग्रिन कलर चाहिँ कता हुन्छ ग्रिन कलरबाट चाहिँ हाल्नुपर्छ जान्दैछ मेरो छोरा यो सके चाहिँ म अलिकति यसलाई उयो लिएर चाहिँ हेप्पी इन्डिपेन्डेन्स डे है हजुर तपाईँ त यहाँ नै झरा अँ यहाँ नै फ्ल्याग लगाएको फ्ल्याग लगाएको हेर्नु नि मेरो नानी त्यही त चाहिँ भुइँमा गाड्छ अन्त गाडी लिएर आउनु गाडीमा एउटा आउनुहोस् है एउटा पेन्ड्रिङ अर्को फ्ल्याग पनि ल्याउनु ल निस्किँदैन सर पनि गरिसक्यो है नेसनल एन्थम पनि गरिसक्यो अब चाहिँ के हुन्छ त्यसै अब चाहिँ म नानीलाई रेडी भएर स्कुल जानुपर्ने हुन्छ है सो सो गाइस लेट्स गो है आज फेरि तपाईँलाई भेटाउने छु म गिटार प्लिङको ग्राउन्डमा है सो लेट्स गो है म फेरि पनि नानीलाई रेडी गरेर तपाईँलाई देखाउनेछु सो त्यति बेलासम्मको लागि वेट गर्नु होला सो गाइस म चाहिँ अब नानीको लागि चाहिँ प्रेस गरिदिनु पर्छ हो सर्ट अब सर्ट निकालिदिनु नि र गाइस म यतापट्टि यस्तो यसरी फर्किनु भएको छैन क्या आज चाहिँ वान साइड मात्रै हुने रहेछ सो त्यस्तो छ मेरो आमा भने छ सर्ट कुन चाहिँ दुइटा मुभी पर्छ के अन्त आमा आमै हुनुहुन्छ यो अलिक उयो त लाउनु भनेको थिएँ हिजो चल्छ छोरा बुढो भइसकेछ कि यस्तो अन्त आमाहरू के तरुनी बस्छ नाच्छ अहिले चाहिँ नानी पहिला सकेल